राजा बहादुर त राजा हिन्दू भनेर भजाएर खाइरहेछन्, त्यसको बेनिफिट लिइरहेछन्। राजा नआए पनि काठमाडौँ उपत्यका छोड्नु हुन्थेन। राजा राजा भन्नेले राजा ल्याउँदैन महाराज, यो कुरो चाहिँ बुझ्नु पर्यो। अब कम्तीमा कार्यक्रममा नआए पनि काठमाडौँ उपत्यका नछोड्नु भएको भए त्यहाँ लाखौँ जनताको उपस्थिति हुन्थ्यो। अनि राजा राजा हिन्दू हिन्दू राजा आऊ त्यस बचाऊ भन्नेलाई चाहिँ महिना चारचोटि दर्शन भेट दिएको छ। जुन दिन राजा फाले नेपाली जनताले 2065 सालमा, त्यो दिन तपाईँले नेपाली जनताले आफ्नै शिर काटे भनेर भनेछ। त्यस्तो राजावादी यो शब्द त नि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो, बराबर हो भन्ने भन्दा धेरै महान बाणी हो नि यो। जुन दिन राजा फाले नेपाली जनताले 2065 सालमा, त्यो दिन नेपाली जनताले आफ्नो शिर काटे। यो भन्दा राजावादी कोही हुन्छ? देशभक्ति कोही हुन्छ? किनकि आन्दोलन हुन्छ यहाँ महाराज, त्यही दिन एक दिन अगाडि वा त्यही दिन वा भोलिपल्ट अर्को ठाउँ गइदिने। महाराज गएपछि तपाईँको अर्को 1000 2000 3000 जनता उसले पछि लगाएर जाने। आँसु देखाउँदैन दुर्गा प्रसाईले, भित्र रोएको छन् दुर्गा प्रसाई। त्यत्रा ठुला कार्यक्रम गरेको छ, तर कार्यक्रमकै दिन राजा तपाईँको कहिले चितवन जाने कहिले झापा जाने, अनि रुँदैन मान्छे। नमस्ते दर्शकबिन, अनि हार्दिक स्वागत छ। विशेष गरी आज दुर्गा प्रसाईको अभियानद्वारा फागुन 1 भिरकुटी मण्डप केन्द्रित कार्यक्रमको विषयमा चिरफार गर्नेछौँ। त्यस बिचकोमा दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनको भेटवार्ता जुन फोटो सामाजिक सञ्जालमा निकै भाइरल भइरहँदा, कार्यक्रममा उपस्थित नभएपछि लिङ्गदेनबाट ठुलै घात भयो भन्ने कुरा पनि उठेको छ। यस विषयमा पनि केन्द्रित रहन्छौँ र राजा ज्ञानेन्द्रको देवघाट भ्रमणको विषयमा पनि जोड्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ राष्ट्रवादी योद्धा हुनुहुन्छ, दुर्गा प्रसाईका सारथी मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ। हवस्, धेरै धेरै धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिक छु, सायद छु सरजी। धेरै ह्यान्डसम देखिनुहुन्छ। तपाईँहरूलाई त अहिले पीडामा हुने बेला हो नि, आन्दोलन तुइँदै गयो, ठ्याक्कै ब्रेक लाग्यो। अनि यो जनताको उपस्थितिलाई हेरेर यहाँले आन्दोलन तुयो भन्ने आकलन गर्नुभयो, तपाईँहरूको यो स्वाभाविक हो। हामीले क्रान्ति जनताको मनमनमा सुरु गरेका छौँ। त्यो मनको क्रान्ति हामीले रोक्न सके रोके के अरे कमजोर भएको छैन। अर्थात् जनता सबै आन्दोलित छन्, तर त्यही त हो नि, देशमा अवस्था यस्तो छ, भयावह छ, मान्छेसँग पैसा छैन। हामीले आन्दोलनको घोषणा गरेको थियौँ, सबै आफ्नै जायजाता लिएर आफ्नै खर्चमा आउनुहोस् होइन। यावत कुराले गर्दाखेरि जनताको सहभागिता कम देखियो, तर आन्दोलन कमजोर भएको भने हामीलाई मान्छ। जनताको मन जिते भन्नुभयो होइन, मन मनमा छिरे भन्नुभयो, तर जनताहरू धनमा बिकेर होला नि तपाईँहरूको समर्थक, त्यहाँको उपस्थिति त औँलामा गर्ने देखियो नि त भ्रिकुटी मण्डपभित्र। होइन, राम्रो थियो, 50-60 हजारको उपस्थितिलाई नराम्रो भन्न मिल्दैन। त्यो जहाँ दिएको थियो त्यो दिएको ठाउँमा खचाखच भरेको भरिएको भिडलाई कम आकलन गर्न त मिल्दैन, तर मङ्सिर 7 तुलनामा जनताको सहभागिता कम देखियो। हामीले पनि यो तौलियो भयो, किनभने आन्दोलनमा अवस्थान भन्ने कुरो हुन्छ। हामीले यसपालि के गर्यो भने आफैले तपाईँहरू यसरी आउनुहोस् यसरी गर्नुहोस् हामी यो गर्छौँ भनेर भनेनौँ। जनता कतिको त आफै आउन उत्सुक हुन्छन् भन्ने कुरो पनि हेरेको होइन। आन्दोलन तुएको छ नि, योभन्दा धेरै ठुलो आन्दोलनको आदि बेरी आउँछ पछिल्लो अवस्थामा राप्रपा हाम्रै कारणले। हामी विगत 1 निरन्तर सडकमा आएकै कारणले राप्रपाले आउने 9 आन्दोलनको प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएर 77 जिल्लामा जिल्ला सिडिओ कार्यालयमा गएर तपाईँको ध्यानाकर्षण गराएर आन्दोलन घोषणा गर्दैछ, र 15 हामीले फेरि पनि मेचीबाट आन्दोलनको सुरुवात गर्दैछौँ। यो सम्भवतः यो आन्दोलन रुक्दैन, फागुनमै तपाईँले देख्नुहुनेछ जुन अहिले कम्प्लेन गर्नुहुन्छ यसको मुतोड जवाब हामी जनता उतारेर देखाउँछौँ। चिल्ला कुरा मिठा कुरा गर्न तपाईँहरू पनि सिपालु भइसक्नु भयो, पुरानो पार्टीको धङधङै छिरिसकेको हो। 60 हजार मान्छे थिए भिरकुटी मण्डप, 3000 थिए 2000 थिए भन्छन् नि अहिले मान्छे, भन्नेहरूको कुरा हो नि। भिडियो हेरेर तपाईँहरू आकलन गर्नुहोस् न। अरू कुरो त्यहाँ हामीले जे सार्वजनिक गऱ्यौँ, जुन माफियाहरूलाई हामीले उनीहरूको 7 पुस्तेसहित उनीहरूका तपाईँको मुटुमो ढ्याँडो ठोक्ने गरेर सार्वजनिक गऱ्यौँ, त्यसलाई चाहिँ यहाँले के यो कुरा हिजो काङ्ग्रेसले वा माओवादीले 11 जनयुद्धमा तपाईँले गर्न नसकेको काम हामीले भिरकुटी मण्डपबाट बाहिर ल्याएको छौँ, कुरा बुझ्नु भएन? माओवादीले सकेको थियो, कुनै मारवाडी वा माफियाहरू, यो देश लुट्नेहरू, यी महाकाली बेच्नेहरू कसैलाई सार्वजनिक गर्न सकेको थियो? त्यो काम हामीले गर्दैछौँ नि। यो यसलाई त नेपाली जनताले हेरेको छ नि आन्दोलन। ध्यान दिनुहोस् न, त्यो हामीले पर्दाफास गर्दै गर्दा 16 तपाईँको माफियाहरूलाई, यो देशका दलालहरूलाई गर्दै गर्दा त्यहाँ हजारौँ संख्यामा उपस्थित जनताको
रौँ ठाडो हुने गरी कोही चुइक्को पनि नबोली आँखा नझुन्काइकन त्यो भिडियो पुरै हेरेका छन्। 8 मिनटको भिडियो तपाईँले हेर्नु। यो आन्दोलन नि भन्नु सर कस्तो कस्तो के घरमा आगो लाएर गोठमा सुते जस्तो देखियो, राधाको नारा लाउनुहुन्छ, राधाले नै ढाड दिए आएनन्, अनि नेपालका राजाले ढाड्न त जानेको छैनन्। तर पछिल्लो दुईटा आन्दोलनमा चाहिँ अब महाराजको के अप्ठ्यारो हो त्यो चाहिँ मलाई थाहा छैन। फागुन 1 गते भन्दा अगाडि हामीले मङ्सिर 7 गते आन्दोलन गरेका थियौँ। म अलिकति यो कुरा चाहिँ सम्पूर्ण बुद्धिजीवीहरू, राजावादीहरू, देशभक्तहरूलाई चाहिँ दुर्गा प्रसादले यो मानेमा चित्त दुखाएका छन्। के मानेमा भन्दा मङ्सिर 7 गते हामीले आन्दोलन घोषणा गऱ्यौँ, आन्दोलनमा लाखौँ जनता आए। त्यही दिन गणतन्त्र बचाउने र गणतन्त्र फाल्ने दुईवटा आन्दोलन थियो। एउटा आन्दोलनमा लगभग गणतन्त्र बचाउनेमा 1000को सङ्ख्यामा थियो भने हामी गणतन्त्र फाल्नेहरूमा लाखौँ जनसङ्ख्यामा मान्छे थियो उपस्थित। तर 7 गते आन्दोलन छ, त्यो आन्दोलन कन्टिन्यू गरेर गणतन्त्र फाल्ने भनेर हामीले उद्घोष गरेको छौँ। जुन आन्दोलनले राजसंस्था स्थापना गर्ने, राजालाई शिरपेस लगाउने आन्दोलन भइरहेको छ काठमाडौँमा, महाराज त्यतिखेर तपाईँको झापा जानुभयो, दमक जानुभयो, सुनभयो, 8 गते जानुभयो, 7 गते आन्दोलन। नेपालको अहिले राजसंस्था फालेपछि राजा जहाँ जानुहुन्छ, राजा समर्थक कट्टर राजावादीहरू 500 देखि 1000, 2000, 5000 जो सङ्ख्यामा राजा पुगेको ठाउँमा जाने स्वतस्फूर्त रूपले जाने गर्छन्। सुन्नुहोस् है, 500 देखि 5000 स्वतस्फूर्त रूपले। त मङ्सिर 7 गते राजा झापा गइसकेपछि झापाबाट आएको 10000 कम्तीमा 8000-9000 जनता चाहिँ झापा फर्के। हेर्नुहोस्, देशैभरिबाट आएका जनताहरूमा 2-3 हजार ती जनताहरू जाँदाखेरि लगभग सशक्त योद्धाहरू फर्केपछि मङ्सिर 8 बाट हाम्रो आन्दोलन स्वतस्फूर्तले कमजोर हुँदै गएको। होइन, यसमा कसको डिजाइन, कसको खेल हो, यो कुरो हामी बुझ्दैछौँ। यत्रो तिन यहाँ मनुष्य यत्रो यहाँ सुन्नुहोस् एकैछिन, मेरो नसकिकन तपाईँले भनेर यसको कुनै अर्थै छैन। भन्नुहोस्। त्यसपछि फागुन 1 पनि 26 गते हो कि 25 गते राजा वीरगन्जबाट काठमाडौँ आउनुभयो, 28 गते किन नारायणी जानु पर्यो त, वा के अरे नारायणी त्यो देवघाट जानु पर्यो त मेरो कुरो, किनकि दुर्गा प्रसाईको आन्दोलन त फागुन 1 गते भनेर त 6 महिना अगाडि तोकिएको हो नि त। यहाँ दुर्गा प्रसाईको एउटा कुरो उहाँ सोच्न के म बाध्य हुनुभयो भने मेरो आन्दोलन तोहाउन खोइ राजा आफै भूमिका त खेल्दै हुनुहुन्न भन्ने उनको सोच देख्यो। र उनलाई भड्काउनेहरू जस्तै उत्तर दक्षिणकाहरू जसले राजा चाहेका छैनन् उनीहरूले पनि यो लेभलको दुर्गा प्रसाईलाई भड्काउन थाले। यो देशमा अब अर्को दुर्गा प्रसाई कहिले जन्मिन्छ राजा ल्याउनलाई, महाराजले विचार गर्नुहुन्थ्यो, उहाँलाई के अप्ठ्यारो परेछ मलाई थाहा छैन। तर यी कुरा त भन्न सक्नुपर्छ, मान्छे त मर्न मार्न तयार भएर निक्लेको छ नि, हामी पनि त छौँ नि, हाम्रो पनि त चित्त दुख्यो नि, हामीले पनि त बोल्यौँ नि, राजा आउनुहुन्छ भनेर बोल्यौँ, सयौँ नेता अभियन्ताहरूले बोल्यो नि त, राजावादीहरूले बोल्यो नि त, जस्तो राजा मङ्सिर 7 गते र फागुन 1 गते काठमाडौँ छोड्नुहुन्थेन। यसमा चाहिँ दुर्गा प्रसाई जो मरेर एक दिन पनि नसुतिकन दिनरात नभनिकन होला, ऊ कहिलेकाहीँ छुचो बोल्छ, मुख छाडेर बोल्छन्, तर राजसंस्थाको मुद्दामा ऊ 1 इन्ची डगमगाए। तपाईँहरूको राजा ल्याउने रेगुलेसन छ नि दुर्गा प्रसाईको, जति उनले एउटा रौँ ठाडो बनाइदियो, आशा जगाइदियो, त्यो कुनै पार्टी राप्रपा होइन, शिवसेना होइन, कसैले पनि हिजोको दिनमा गर्न सकेका थिएन। अब अर्को गणतन्त्रवादी नेता यसरी राजा ल्याउने आन्दोलनमा भोलिदेखि लाग्छ त, यो प्रश्न चिन्ह खडा भयो। तपाईँहरूको आन्दोलन कति कमजोर, 3 करोड नेपाली भनिन्छ होइन, राजा जहाँ जाँदा पनि 2000-3000 घट्छन् भन्दै गर्दा 2000 मान्छेले साथ छोड्दै तपाईँहरूको आन्दोलन तुइने, कस्तो कमजोर यो अभियान, धमिराले खाइसकेको अभियान हो। यही काण्डे प्रश्न सोध्नलाई तपाईँले बिचबिचमा मलाई काटेको, टक्का हानेको, त्यो त काण्डे प्रश्न हो नि। 2000 मान्छे जाँदै कति कमजोर त तपाईँले जे खोज्नुभएको त्यो त म बोलेर उत्तर दिइहाल्छु नि, प्रश्नै सोधेर हो नि त तपाईँले उत्तर दिनुहोस्, बुझ्नुभयो नि, म यसलाई काण्डे प्रश्न भन्छु। कारण के भने यहाँ गम्भीर प्रश्न छ क्या, यो किनभने विगत 1 वर्षदेखि अनलाइन मिडिया कर्मीहरूको पनि एउटा रोजीरोटीको विषय बनेको छ दुर्गा प्रसाई भने, नेपाली जनताको मुटुको ढुकढुकी बसेछ उनको, एउटा मुद्दा मात्रै छैन, यहाँ राजावादीले त राजा हिन्दू भनेर भजाएर खाइरहेछन्, त्यसको बेनिफिट लिइरहेछन्। हिजो गणतन्त्रवादी, माओवादी, एमाले हुँदै आज
राजस्व चाहिन्छ भने दुर्गा प्रसाईले चाहिँ कसैको रोटी सेकेको छैन, आफ्नो लगानी आफ्नो मेहनत म सिङ्गो देशलाई जगाउने काम गर। यहाँ चाहिँ यदि कुनै अप्ठ्यारो परेको भने महाराज चुक्नु हो सिधा कुरा। आन्दोलन घोषणा गरेपछि कि त सिमराबाट सिधै चितवन जानु पर्थ्यो, काठमाडौँ आएर अनि एक गते आन्दोलन छ भोलि पर्सि पल्ट आन्दोलन छ अनि राजा गइसकेपछि त यहाँ राजा सँगसँगै 2000 राजावादीहरू चितवन गयो क्या। त्यसले गर्दाखेरि यो कुरा दुर्गालाई सुनाउने फेरि सुन्नुहोस् दक्षिण उत्तर र जति पनि यो आन्दोलनबाट एउटा तपाईँलाई दुर्गा प्रसाईको आन्दोलनमा 300 बढी राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया थिए मङ्सिर 7 गते। ती मिडियाहरू मार्फत जुन यो कुरो यो हुइम गयो र राजा नचाहे षड्यन्त्र खाइहाले त दुर्गा प्रसाईलाई त फोन गर्न थाल्यो नि त। तँलाई राजाले कुनै भ्यालु दिएन, उसले के भनेको थिए नागरिक अभिनन्दन भनेको थिए, उसले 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 तपाईँको मेरो ब्यानर पनि हुँदैन भन्दै थिए, आफैले भाषण गरेछ। यी कुरामा राजा नआए पनि काठमाडौँ उपत्यका छोड्नु हुन्थेन जस्तो चाहिँ मेरो पनि सुन्नुहोस् न राजा राजा भन्नेले राजा ल्याउँदैन महाराज। यो कुरो चाहिँ बुझ्नु पर्यो अब जस्तो सामाजिक सञ्जालमा गणतन्त्रवादीहरू राजा न राजा नखोजिकन यो देशमा राजा आउँछ। अब प्रचण्ड राजावादी बन्न खोजे भने यही धोका पाउने हिसाबले त प्रचण्ड पनि राजावादी नबल्ला नि, किनभने राजा सबैको साझा भनिन्छ नि त। हो त्यो हिसाबले तपाईँको कम्तीमा कार्यक्रममा नआए पनि काठमाडौँ उपत्यका नछोड्नु भएको भए त्यहाँ लाखौँ जनताको उपस्थिति हुन्थ्यो। त्यहाँ चाहिँ मेरो पनि चित्त दुखाइ छ है। जस्तो जस्तो सामाजिक सञ्जालमा एउटा क्वेसन उठिरहेछ, राजा सिर्पेज लाउनको निम्ति जुगामा ताउ लाएर दौरा सुरुवाल कोट रेडी बनाएको थिए सिलाएर। यहाँ सुन्नुहोस् न, पख्नुहोस् तर दुर्गा प्रसाईले राजाको विषयमा जसरी सडक तताउँदै गर्दा आह्वान गर्दै गर्दा आएनन् भनेपछि राजाको चाहिँ दुर्गा प्रसाईमा 0% पनि विश्वास छैन भन्ने जनतामा भ्रम गयो नि, के भन्नुहुन्छ? होइन यो कुरा त्यही त, यो जनतामा भ्रम गयो भन्दाखेरि पनि दुविधामा परे क्या जनता। नभए मङ्सिर 7 40% उत्रिएको नेवार समुदाय किन आएनन् त? दुर्गा प्रसाई त झन् उग्र रूपले राजावादी बन्दै गएका थिए है। त्यतिका बावजुद दुर्गा प्रसाईले त्यहाँ भाषण गरेको भाषण सुन्नुहोस्, राजा जुन दिन हामीले फाल्यौँ नेपाली जनताले आफ्नै शिर काटे भनेर भनेछ दुर्गा प्रसाईले। यदि उनले इगो साधेर तपाईँको तथानाम बोलेको भए मुद्दा त्यही दिनबाट सकिन्थ्यो, के कुरा गर्नुभयो? राजनीतिक दलको झन्डा बोकेर राजा ल्याउन सक्छ यो देशमा? किताब किताबमा बाँडिएर राष्ट्रिय झन्डा बोकेर आन्दोलन गरेका हो नि त दुर्गा प्रसाईले। नेतृत्व उसले गरेको ठिक छ, उनी हाउडे थिए, मनोज सापकोटा थियो त 20 राजसत्ताको मुद्दालाई मेची महाकाली घर घरमा पुर्याउने मान्छे, हामी पनि त थियौँ त्यहाँ। उसले दावा गऱ्यो भने नेतृत्व लिन्छु भने आज पनि ठोक्वा दावा गरेर भन्छु, दुर्गा प्रसाईले बाटो बिरायो भने त्यो अभियान ती जनताको नेतृत्व मनोज सापकोटाले लिन्छ र म जस्तो सयौँ नेता अभियन्ताले लिन्छ जस्तो। अनि यो कुरा त बुझ्नु पर्यो नि। अनि राजा राजा हिन्दू हिन्दू राजा आऊ त्यस बचाऊ भन्नेलाई चाहिँ महिना 4 दर्शन भेट दिएको छ। अनि बौद्धिक सर्कलबाट तपाईँको जनताको घर घर गएर जनतालाई जो गणतन्त्रवादी थिए दुर्गा प्रसाईलाई पनि राजावादी बनाउनलाई भूमिका छ क्या हाम्रो? सोद्धा हुन्छ तपाईँले, मेरो 15 हालेको मोबाइल फोनमा उसले सेभ गरेको छैन आज पनि मनोज सापकोटा शिवसेना भनेर बुझ्नुभयो नि। त्यतिखेर दुर्गा मेडिकलको उनको त्यो दर्ता पनि भएको थिएन हस्पिटल, त्यो दर्ता गराउने मेरो मान्छे हाम्रो सङ्गत त्यहाँदेखिको लिगेसी हो उसलाई उसलाई राजापति बनाउन खोज्नु हामीले यसरी ल्याएको सङ्घर्षमा हाम्रो योगदान वा त्यस्तो हामी जस्तो सहयोग हो क्या बुद्धिजीवी सरकारहरूसँग भेट्नु अनि हाउडे कुराहरू भेट्ने टाउको हल्लाएर हुँदैन महाराज, मिल्दैन। तपाईँको आफ्नै संयन्त्र मलाई थाहा छ, राजा र दरबारिया राजा र दरबारमा फरक छ। राजा कहिले पनि राष्ट्रघाती हुन सक्दैन तर दरबारको शङ्का गर्ने ठाउँ धेरै हुन्छ, यो विश्व इतिहासले देखाउँछ। जस्तै दुर्गा प्रसाई अभियानमा पनि दुर्गा प्रसाई अभियानको लागि गलत नहुनसक्छ तर उसका सचिवालयहरू गलत हुनसक्छ, बुझ्नुभयो नि? जस्तो मनोज सर होइन रत्नका डाकु सुध्रिएर वाल्मीकि बने कम्युनिस्ट दुर्गा प्रसाई राजावादी बने तर राजावादी नि राजावादी बनेनन्। यदि राजसंस्था फिर्कियो भने कमै खाने भाडो
सिद्धिन्छ भनेर लागिपरेका हुन् त राजा नल्याउने भित्री सेटिङ गर्छन् राजावादीहरू त्यसरी भन्न मिल्छ होइन होइन त्यस्तो सेटिङ होइन होडबाजी चाहिँ चल्यो क्या राजा कसको भनेर होडबाजी चल्यो राजावादीहरू बिच तिनीहरूभन्दा पशु राजावादी मैले कोही देखिनँ यिनीहरू मुद्दा बोक्ने राजाको अनि राजा मेरो भन्ने राजा उनको भन्ने राजा उनको भन्ने राजा उनको भन्ने अरे बेलकुप हो राजा सबैको साझा राजा प्रचण्डको पनि राजा राजा केपी ओलीको पनि राजा तपाईँको शेरबहादुरको पनि राजा तपाईँको पनि राजा मेरो पनि राजा त्यसैले त राजा सबैको साझा यो कुरो उनीहरू कसैले बुझेनन् बुझेर पनि रोटी सेकाएर खानलाई उनीहरू होडबाजी गर्न थाले सबैभन्दा ठुलो घात त्यही त्यही भयो राजावादी मुद्दामा बुझ्नु भने केशवबहादुर विष्टलाई प्रधानमन्त्री चाहियो अरे दुर्गाप्रसाईले भनिन्छ प्रधानमन्त्री दुर्गाप्रसाईको खल्तीमा छ अरे अनि दुर्गाले रेभोल्युसन ल्यायो राप्रपालाई खतरा भयो अरे के को खतरा भयो राजा ल्याउने भएपछि के खतरा भयो तिमीले गरेको कुराको सहस्थान दुर्गाप्रसाईले गराइदियो अन्य विभिन्न अभियानहरूले गराइदियो यो कुरो नबुझ्ने भने अर्थ नेतृत्व गणहरूलाई आफैमा विश्वास छैन यिनीहरूलाई बेकुपहरूलाई त्यो पनि थाहा छैन राजा आयो भने पनि भोलि मैले लोकतान्त्रिक पद्धति अनुसार जनतामा जानुपर्छ र जनताले नै जिताउनुपर्छ जनताले जिताउनु त जनतालाई समक्ष काम गर्नु पर्यो तपाईँ स्वच्छ छविको हुनु पर्यो तपाईँ समाजसेवी हुनु पर्यो तपाईँ देशभक्त हुनु पर्यो जनतालाई त्यो परिचय दिनु पर्यो अनि र तपाईँलाई जनताले जिताउँछन् तर यो होडबाजी चाहिँ के छ भने राजा फर्केपछि राजाले मलाई टिका लगाएर प्रधानमन्त्री बनाइदिनुहुन्छ त्यस कारण राजा मेरो राजा दुर्गा प्रसाईले सर दुर्गा प्रसाईले भ्रिकुटी मण्डपको कार्यक्रममा मुटुमा चाहिँ ढुङ्गा राखेर एउटा आवाज बोले सुन्नुभयो होला शिरको टोपी ढाका टोपी झर्दा शिरै काटिए जस्तो राजा नहुँदा देशको शिरै काटियो भन्दै थिए नि के भन्नुहुन्छ देशको शिर मात्रै काटेनन् जुन दिन राजा फाले नेपाली जनताले 2065 सालमा त्यो दिन तपाईँले नेपाली जनताले आफ्नै शिर काटे भनेर भनेछन् त्यस्तो राजावादी त्यो त त्यो यो शब्द त नि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो बराबर हो भन्ने भन्दा धेरै महान बाणी हो नि यो जुन दिन राजा फाले नेपाली जनताले 2065 सालमा त्यो दिन नेपाली जनताले आफ्नो शिर काटे यो भन्दा राजावादी कोही हुन्छ देशभक्ति कोही हुन्छ जबकि उनले चाहेको भए मैले उनको प्रशंसा गरिरहेको छैन उनले जुन दिन घात गर्छन् त्यो अभियानको नेतृत्व गरेको छु भने दावा हो मेरो यो मेरो दावा हो र यो सक्षम पनि अब देशले धेरै दिन दुःख पाउँदैन हेर्दै गर्नुहोस् बुझ्नु नि जस्तो अब दुर्गा प्रसाईले कम्युनिस्टका ती झोली ढाम्टाहरू कोठामै फालिदिएर राजावादी भएर आएका थिए राजावादीहरूले साथ नदिएपछि पुरानै घर फिर्किन्छन् भन्ने तर्क गर्न थालिसक्यो के भन्नुहुन्छ होइन फर्किँदैन दुर्गा प्रसाई त्यति मूर्ख छैन उनी राष्ट्रवादी हुन् तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने नि मलाई दुर्गा प्रसाईमाथि विश्वास नहुन सक्छ मलाई तर उनको परिवार मैले देखेछु क्या त्यो छोरीको राष्ट्रभक्त देखेछु उनको छोराको देशभक्त देखेछु अझ भाउजू छ नि परिवार दुर्गा प्रसाईलाई सबैभन्दा बढी हकार्ने भाउजू हुनुहुन्छ र उहाँको दिदी हुनुहुन्छ बाटो बिरालो खबरदार अनि सिङ्गो परिवारले मेरो श्रीमान बिग्रेला कि मेरो बुवा बिग्रेला कि मेरो ज्वाइँसा बिग्रेला कि भनेर एनी टाइम खबरदारी गरिरहेछन् त्यो मान्छे बिग्रिन्छ मर्छ तर बिग्रिँदैन भगवान् कसो बिग्रिँदैन तपाईँ हेर्दै गर्नुहोस् न यहाँ त्यो परिवार खरबपति छ आजको दिनमा तर 500 हजार मान्छेजना मान्छेलाई दैनिक आफै 4 उठेर खाना पकाएर खुवाउँछन् हो त्यसैमा खुसी छैन उनी चाह्यो भने हेलिकप्टर हिँडेर आफ्नो जिन्दगी बाँच्न सक्छ भगवान् कसम मैले पृथ्वीमा यतिको एउटा सोसियल पर्सन देखेको भनेको राजखन्दानमा मात्रै हो राजा वीरेन्द्र कहाँ पुगेछ माधव नेपाल एकचोटि राजाले भात पस्किदिने अरे महारानी ऐश्वर्याले तपाईँको दाल पस्किदिने अरे युवराजले तरकारी पस्किदिने अरे त्यस्तो सामान्य परिवारका मान्छे भनेर माधव नेपालले वर्णन गरेछन् सुन्नुभएको छ कि छैन दुर्गा प्रसाईमा ठ्याक्कै त्यही देख्छु त्यो परिवार र इतिहासमा उसले जुन 2500 त्यो बेला दाम चढाएर नेपाली एकीकरण सहयोग गरेको भनेछन् नि यसमा सत्यता देखिन्छ दुर्गा प्रसाई म त उनको घरसम्म पुगेर आएको आठराई उनका तपाईँको बिर्तामुडीको घर पनि देखेको छु आज पनि बाउले बनाइदिएको काठको घरमा बस्छन् यहाँ दुर्गा प्रसाई बुझ्नुभयो नि आजको दिनमा पनि कति जोडिएको छ क्या उनको इतिहाससँग उनको एउटा ऊ हो मलाई गर्दैन कहिलेकाहीँ मलाई
कहिले त उपत्यका इन्चार्ज भनिदिन्छ, कहिले सेकेन्ड दुर्गा प्रसाद भनिदिन्छ, भोलिपल्ट फेरि पीडा छ घरको मान्छे हेला भने जस्तो, भोलिपल्ट फेरि कुन चाहिँ गुरु गुरु उफ्रिन्छ, त्यो उफ्रिनेर आफ्नो परिचयतिर पनि आउँदैन, उसै कुरा सुनेर होइन होइन, मनोजले त मेरो कुरा बुझ्छ, यो भेडोलाई सम्झाउनु पर्यो भनेर अनि मलाई झार दिन्छ जस्तो नि। अब मनोज सर सुन्नुहोस् न, तपाईँलाई एउटा कुरो भनौँ, आगुन 20 गतेको काठमाडौँ बानेश्वरमा कार्यक्रम सञ्चालक म, 1 बजे भाषण गरेर दुर्गा प्रसाद हिँड्नुभयो, आउनुभयो प्रमुख अतिथि, 1 बजे भाषण गरेर हिँडे। अब त्यसपछिका वक्ताहरूलाई राम्रो चयन गरेन भने त मान्छे सबै हिँडे भयो, किनकि त्यहाँ दुर्गाको आवाज सुन्न आउँथे नि मान्छेहरू। तर मनोज सापकोटाले त्यो दिन 5 बजेसम्म कार्यक्रम चलाएँ मैले लाइभ, अहिले पनि धेरै भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ। सबै भिजिलान्तेहरू घुसपैटीहरूले ए मनोजले बिगारो, मनोजले बिगारो, मनोजले बिगारो भने दुर्गाको कान भरे दुर्गा प्रसाईको, उसले पनि भन्यो हो मनोजले बिगारो। अनि एउटा घराना भन्ने रेस्टुरेन्टमा भोलिपल्ट ऊ पर्सिपल्ट मेरै भाइहरू सन्तोषहरू भन्नेले कार्यक्रम राखेको थियो, त्यहाँ आएर मेरो अगाडि म छेउमा थिएँ, मलाई उसले देखेनन्। मनोज सबै बर्बाद पार्यो मनोजले, यो मनोज खत्तम, यसैले कार्यक्रम सफल भयो बिगार्थ्यो भनेर 10 मिनट मेरो आलोचना मेरो अगाडि गरेको देखेँ, म हाँसिरहेको थिएँ। सुन्नुहोस् है, मैले दुर्गा प्रसाईलाई भगवान्ले सद्बुद्धि दिउन् भनिराखेँ, मलाई त्यहाँ म भनेर म थोरै हिँडेको छु, मैले त राष्ट्र संस्थान र देश भनेको छु नि त। त्यस कारणले उसले मलाई गाली गरिराख्दाखेरि मैले रिसाएर हिँडेर उसले विरुद्ध भड्किने अर्जुन प्रसाद त होइन नि, भाषण ठोक्यो दुर्गा प्रसाईको मानो भनौँ न्याय गरौँ प्रज्ञा भवनमा, खोइ के कुरा मिलेन, अहिले भयभरको खेतो खन्दैछ, उसको एउटा भान्जा छ गजेडी, उसले पनि त्यही भन्दैछ। तर मैले त देश बोलिरहेको छु नि, यो देशमा दुर्गाको खाँचो छ अहिले भने बाघ हो बाघ, उसले जे सार्वजनिक गर्यो त्यो देख्नुभयो नि तपाईँले, यति आलोचना बावजुद मैले भने दाइ म त्यो मान्छे हुँ जसले मेरै अगाडि तपाईँले मेरो 100 जना मेरो युवा साथीहरू जसले मलाई नेता मान्छ मेरो आलोचना गरिराख्दाखेरि म हाँसेर बसेँ। जस्तो मनोज सर अब भन्दा बढी तपाईँलाई सहयोग गरेर आएँ दुर्गाजी, जस्तो नि मनोज सर दुर्गा प्रसाईले देश लुट्ने माफिया र तस्करी भनेर केही मारवाडी समुदायका व्यापारीहरूलाई त पहिलेदेखि टार्गेट गरिरहेका हुन्, मिडियामा पनि ल्याइरहेका हुन्, झन् अस्ति फागुन 1 गतेको जुन सार्वजनिक गरे नि देश लुट्ने माफिया र तस्कर भनेर, राजसभामा त भूकम्पै ल्यायो नि त, तोसीमा कार्की र सोडिम वाग्लेलाई पनि देखाइदिए, के भन्नु होडे दलाल तलिखेरि दलाललाई त देख्नु परिहाल्यो, यो नेपालको सेना घटाएर सङ्घीयतालाई पोस्नुपर्छ भन्ने दलाल, यसलाई त घर घर लखेटेर जनताले भुङ्गुरोले हानेर, जनताले त उनीहरूलाई पत्याइरहेछ नि, अहिले पत्याएछ नौ, राष्ट्रपा त हिरो बनाइरहेछ नि, छोडिम वाग्ले अब उनले चुनावमा जमानत बचाएर देखाइदियोस् न, यिनीहरूले के कुरा गर्नुभएको, के कुरा गर्नुभएको भने कसले संरक्षण गर्छ, राष्ट्रपामा भूकम्पै गइसक्यो अब त्यसो भए केही पनि बाँकी छैन यिनीहरूको, के फरक छ र यिनीहरू र तपाईँको प्रचण्ड शेरबहादुर देवा र एमालेमा, सामाजिक सञ्जाल खोल्यो भने गुडलक रवि दाई भन्दा कहीँ भेटिन्न, तपाईँ के भन्नुहुन्छ, अहिले 4 जना कर्मचारी राखेर 100-100 तपाईँको के अरे गुगल आइडी बनाएर जिमेल आइडी बनाएर ल गुडलक लेख भने सकेन, दिनमा 4 वटा गुडलक मनोज दाई, गुडलक मनोज दाई भनेर मलाई पनि आइहाल्छ नि, तल्लो घर गाई बिहायो भन्दा कमेन्टमै गुडलक रवि दाई भनेर आउने एउटा माहौल बनाएको थियो रवि, एउटा नेपालको राजनीतिमा रविजीले एउटा के बुझ्नु पर्यो भने यति चाँडो यति आलोचनाको शिकार भएको पहिलो पात्र हो रवि लामिछाने, बुझ्नुभयो नि, राजनीतिमा आइकन उसले आफू बचाउमै आफ्नो सबै समय खर्च गर्नु परेछ, खुलेर केही काम गर्न पाएको छ, अनि सेन्टिमेन्ट हान्छ नेपाली जनतालाई, एउटा बास्ना छर्दै गरेको तपाईँहरू के गर्नु सकेको, प्रमुख मिडिया हेर्न एकजना साथी एक दिन मसँग हामी गाडीमा सँगै थियौँ, मैले मनमा सोचिरहेको थिएँ कहिले बोलेको थिएन, उसले के भन्यो भने मनोजी मलाई चाहिँ एउटा कुरोमा साह्रै डर लागेको छ, जो मान्छे रविको अत्यन्त क्लोज भयो कि त त्यो मारियो कि त्यो सकियो भने, उदाहरण हेर्नुहोस् तपाईँ टेलिग्राम हेर्नुहोस्, उसको ड्राइभर हेर्नुहोस्, उसका सोखे सचिव हेर्नुहोस्, उसका नजिकका पात्र उसँग कोही पनि छैन अहिले, किन किन रविकै यो यो घटनाहरू गर्छ, सरकारीमा ठगीमा उसले किन परेको, उसले ठगेको होइन र, नयाँ नयाँलाई चान्स दिउँ, नयाँ नयाँ भिजन ल्याऊ भनेर हटाउँदै गयो, के भिजन रहेछ त उनीसँग, त्यही संहिता बलियो बनाउँछु भन्छन्, त्यो त प्रचण्डले ल्याएका हुन्,
गणतन्त्र बलियो बनाउनु भन्छन्। त्यसको लागि प्रचण्डले 17,000 बलि चढाएका हुन्। व्यवस्था ठिक छ, अवस्था चेन्ज गर्छु भन्दै काङ्ग्रेसको छ। यसले नयाँ त के ल्याए त? तिमीहरूले बलि चोर्यौ, अब मलाई चोर्न देऊ भनेर आऊ। जनताले चाहिँ कसरी विश्वास गरेर त्यत्रो एउटा भोट बनाए, राष्ट्रको चौथो ठुलो शक्ति त बनायो नि त रवि लामिछानेको रासोपाले। अनि माओवादीलाई तेस्रो ठुलो शक्ति पनि बनायो नि त जनताले। माओवादी त पहिल्यै थियो नि, अहिले त सानो भएको। अनि रवि अब यो पनि त्यही हालत हुन्छ, किनभने 120 सिटको माओवादी घटेर 32 खुम्चिन्छ भने 20-21 सिटको रवि अब जिरो पनि आउन सक्छ। मिसन 84 त बहुमत ल्याउँछु, एकल सरकार बनाउँछु भनिरहेछ रवि लामिछानेले। अब 80 सकेको छैन 84 भन्ने यस्ता नपुगसकहरूले अब जनतालाई उल्लु बनाउँछु भनेर नसोचे। रवि लामिछानेले जनतालाई उल्लु बनाइरहेछन्। पार्टी कुनै पनि पार्टी क्या जस्तै मेरै सिद्धान्त बोक्यो भने राम्रो पार्टी पनि उभलाउन सक्दैन, पार्टीले सक्दै सक्दैन। यिनीहरू घेरिएका हुन्छन्, यिनीहरू बाँधिएका हुन्छन्, यिनीहरू बाँधिएका हुन्छन्, यिनीहरू कामै गर्न सक्दैनन्। यही सिस्टमलाई स्वीकारेर संसद भए त हो नि। बिचरा ज्ञानेन साईको हालत हेर्नु त, पेन्डुलम छ, चिच्याएर बोल्छ, केही काम पुरा हुँदैन। अलिअलि कुनै कुनै कुराहरू हुन्छन्, हामीले ओहो ज्ञानेनजीले ठिक गर्नुभयो भन्छौँ, तर भएको त केही छैन नि। जस्तो अब दुर्गा प्रसाईले आह्वान गर्दै गर्दा होइन, मङ्सिर 7 गते बल्खुमा लाखौँ मान्छे आएकै थिए, तर त्यही दुर्गा प्रसाईले आह्वान गर्दै गर्दा 2-3 हजारको हाराहारीमा भ्रिकुटीमा मण्डपमा मान्छे आए। मान्छेहरू किन ब्याग भयो भने, दुर्गा प्रसाईले जसरी बल्खुमा आह्वान गरेका थिए, त्यहाँ आउँदाखेरि हटलिस्ट दुर्गा प्रसाई पछाडिको सेकेन्ड मेन चाहिँ को, सेकेन्ड मेन आर्मी कोही देखेनन्, त्यहाँ कुनै जनताले पत्ताउने अनुहार पनि पाएनन्। भनेपछि दुर्गा प्रसाईको पनि विश्वास लागेन भनेर फिर्किए, पुरानै स्थानमा गए भन्छन् नि। यसमा तपाईँको यो एकदमै महत्त्वपूर्ण प्रश्न सुन्नुभयो। मैले भने नेपालको राजनीतिले एउटा कुरा हुँदो रहेछ सबैमा, अर्को अघि बढ्यो भने मेरो पोस्ट खाइदिन्छ कि भन्ने डर हुँदो रहेछ। त्यो डर मैले मेरो शिवसेना नेपालमा मेरो अध्यक्षमाथि पनि देखेको थिएँ, किनकि मैले जहिले तपाईँको पार्टी अध्यक्ष उम्मेदवार थिएँ त्यसपछि उसले भागेको भागेकै छन् कि, भनार्थ न महादेवसँग गराएको छ न केही गराएको छ, किन योग्यता लिएर अगाडि बढाएको छैनन्। त्यसै गरी तपाईँको कोही योग्य आएर पद खाइदिन्छ कि भन्ने कतै डर हो कि जस्तो लाग्छ। कारण के भने, कि त हामीलाई विश्वास गर्नु पर्यो। मैले त पाहाडे कागजमा तपाईँ साइन गराएर दुर्गा प्रसाईको विकल्प छैन त्यसपछिको चाहिँ फर्मेसन तयार गरौँ भनेकै हो, को हो भन्ने कुरो कसैलाई थाहा छैन। अब पूर्व छाने मयु पनि भन्छन्, एकजना मेरो छन् यातायातका भाइ साथी, अब त्यहाँ सचिवालयकाहरू अध्यक्ष मण्डलीहरू भन्ने मयु भन्छन्। चिन्न चाहिँ दुईजनाले चिन्दैनन् यिनीहरूलाई, कर्म जिरो, केही गरेको छैन होइन। यी खालको मैले भने नि, दरबार र राजा दुर्गा प्रसाईको अभियान पनि त्यही हो। दुर्गा प्रसाई गलत छैनन्, तर उनको वरेपर आसापासे चाहिँ कुनै पनि मानेमा सही छैन। यो कुरोमा उसले विचार गरेनन् भने उयो दुर्गा प्रसाई चाहिँ भन्छन् अभियान गइ पुग्दैन। राजेन्द्र लिङ्गदेन बुझ्नै पर्छ। जस्तै तपाईँको स्वागतजीहरू छन्, बालकृष्ण देवानहरू छन्, हामी नै छौँ होइन। अब मैले सपोर्ट गरेकै भएर भन्दैमा सधैँ मलाई एउटा जिम्मेवारी दिने 24 घन्टा पछ्याउँदै भने म सधैँ कहाँ सहयोग गर्न सक्छु? यो कुरो त उसले बुझ्नु पऱ्यो नि। आफ्नै अभियान लिएर अगाडि बढिहाल्छु नि। मैले अभियान लिएर अगाडि बढेँ भने दुर्गाजीले चलाएको जतिको होइन नल्याउला, तर देशै भने त उसले पनि त हाम्रो देखाएको छ नि त, र उनलाई सहयोग गर्न गएका त कम्तीमा 50% त मजाले तानिहाल्छु नि होइन र। कुरा यो होइन, अर्को सङ्गठन खोल्नुपर्ने कुरा होइन, सचिनुपर्छ उहाँले। उहाँले राजाले सचिव भन्ने हुने, हामीले सचिनु तपाईँ भन्ने कुरा त उहाँले पनि त बुझ्नु पर्ने दुर्गाजीले। यो कुरोमा दुर्गाजीले चाहिँ जति छिटो विचार पुऱ्याउनु भयो त्यति छिटो यो अभियानले यो व्यवस्था फाल्छ, अन्यथा दुर्गाले पत्रकार सम्मेलन गरेर हिँडेपछि अर्को बोल्दाखेरि त एउटा पनि मिडियाहरू अगाडि हुँदैन ल। आजसम्म कुनै पनि भाषणमा तपाईँको काठमाडौँ केन्द्रित भाषण बाहेकै कुनै पनि ठाउँमा दुर्गा प्रसाद बाहेक अरू कसैको न्युजै हाल्दैन मिडियाहरू। पछिल्लो समय दुर्गा प्रसाई त बहसको विषय भएका छन् देशव्यापी, चाहे तपाईँको भट्टीमा होस्, चाहे चिया पसलमा होस्, चाहे सामाजिक सञ्जालमा। पछिल्लो समय जुन आन्दोलनको 2 दिन अगाडि लिङ्गदेन र दुर्गा बिचको भेटवार्ता, त्यो ह्यान्डसेक गरेको, हात मिलाएको फोटो त हेर्नुभयो होला, लाइक हान्नुभयो होला है? लाइक किन हालेन, म आफै थिएँ वार्तामा। धवलजी र त्यो एकजना गुरुङको हुनुहुन्थ्यो, उनीसँग मिटिङ हुँदा त म आफै थियो नि। राप्रपाले पनि एउटा
लचकता अपनाएको मान्नुपर्छ यो कुरा. एउटा सङ्गठन भएको पार्टी हो, त्यहाँ सयौँ नेताहरू छन् होइन, धेरैलाई मिलाउनुपर्छ. राप्रपा फ्रन्ट साइडमै आएको, अब के बिग्रियो यिनीहरूको, अब दुर्गाजीसँग के कुरा भयो मलाई थाहा छैन, तर नौ गतेबाट उसले पनि आन्दोलन घोषणा गरेका छ. अब दुर्गाजीले चाहिँ यी कुराहरू बुझ्नुपर्छ. हेर्नुहोस्, मेरै गोरीको 12% भनेर भन्नु हुँदैन है, जनतामा उसले छोडिदिनु पर्यो नि. अब राप्रपाले पनि तपाईँको नेतृत्व म गर्छु भन्न त अधिकार छ नि. यहाँ लिङ्गदेनले गर्दा दुर्गा प्रसाईको जुन आन्दोलनको यो तुइयो भन्ने छ, जनतालाई त पार्टीको झन्डा गनाइसक्यो, त्यो भेटले गर्दा दुर्गा प्रसाईको आन्दोलनमा आउने मान्छे त रोग भयो भनिरहेको थियो नि. अब फेरि जनताले राजेन्द्र लिङ्गदेनलाई उनीहरूको आन्दोलनलाई पार्टीको झन्डालाई मन पराउँछन् भने एमाले रोकेर रोक्न सक्यो, एमाले आफै सक्यो, राप्रपाले रोकेर रोकिन्छ त, लिङ्गदेनले आफ्नै छोरा छोरीलाई रोक्न सक्यो अमेरिका जानबाट, नचाहिँ कुरो सक्दैन सर. यसको पछि नलागु. दुर्गा प्रसाईबाट धेरै ठुलो आशा भएर जनता गएको हुन्, राप्रपाको कार्यकर्ताहरू गएका हुन् र यो आन्दोलन पनि आउँथे क्या. यो आन्दोलनमा केही कुराहरू के भयो भने, पहिले नागरिक अभिनन्दनको कुरा भयो. नेपाली जनता नेचरले स्वभावले क्रान्तिकारी हुन्छन् कि सेन्टिमेन्टमा डुब्छन्. मङ्सिर साप तपाईँको क्रान्तिकारी थियो, किनकि त्यतिखेर कन्फ्लिक्ट थियो एमाले र दुर्गा प्रसाद महाअभियानको, धेरैचोटि भिडन्त पनि भएको थियो. यो यो बेला के गर्यो भने, फागुन एकलाई तपाईँको अभिनन्दन भनियो, राजालाई बिन्तीपत्र चढाइयो, एउटा कुरो सारालाई बोलाइयो, अनि यो शान्तिपूर्ण आन्दोलन भनेर आफैले हामीले हाउगुजी फैलायौँ, बुझ्नुभयो नि. त्यसले के भयो भने, ओहो के त आन्दोलनै हुँदैन रहेछ, त अब भाषा नै सुन्यो त, सधैँ पत्रकार सम्मेलनमा सुनेकै हो भनेर पनि जनता ब्याक भएको हुन् क्या, त्यो नआएको हुन्. अर्को कुरो, महाराजको त्यही दिन दुई दिन अगाडिको भ्रमण पनि हो, म तपाईँलाई फेरि पनि भन्दैछु, यसमा महाराजले सोच्नुपर्छ अब, किनकि आन्दोलन हुन्छ यहाँ. महाराज त्यही दिन एक दिन अगाडि वा त्यही दिन वा भोलिपल्ट अर्को ठाउँ गइदिने, महाराज गएपछि तपाईँको अर्को 1000 दुई हजार 3000 जनता उसले पछि लगाएर जाने, अनि आन्दोलन कहाँ सफल हुँदैन. अनि के चाहेको थियो, इन्डियाले ल्याइदिने भन्ने चाहेको भए भुटाने प्रक्रियामा गएर बस्नु पर्यो. लावण्य देशको राजा जस्तो पो हुन् कि के हो, त्यो स्वस्तानीको माहौल छ होइन, नवराज राजालाई हात्तीले माला लगाइदिए जस्तो क्या. तिनवटा कार्यक्रममा इग्नोर हुनु भनेको, अनि त्यही त्यसमा पनि उपत्यकै छोडेर जानु भनेको, यसमा दुर्गा प्रसाईको असन्तुष्टि जाहेर छ. म चाहिँ यो मानेको दुर्गा प्रसाईको पक्षमा छु होइन. अहिले धेरै अब जनताहरू होइन, यो व्यवस्थादेखि फ्रस्ट्रेसन छन्. यहाँ सुन्नुहोस् न, राजावादी मान्छे आँसु देखाउँदैन दुर्गा प्रसाईले, भित्र रोएको छन् दुर्गा प्रसाई. त्यत्रा ठुला कार्यक्रम गरेको छ, तर कार्यक्रमकै दिन राजा तपाईँको कहिले चितवन जाने, कहिले झापा जाने, अनि रुँदैन मान्छे, के खाएको छ र राजा राजा भनेको उसले भन्ने सोच्दैन, अनि उसलाई भड्काउँदैन मान्छेहरूले. फागुने गतेको केसले उनलाई भड्काउन र उनको दिमाग चाट्न बिगार्नलाई राजा विरोधी शक्तिहरूले उनलाई फोन गर्ने, सम्पर्क गर्ने, भेट्ने, सहयोग गर्ने आश्वासन दिएको दिएछन्. त्यसले घाटा कसलाई लागेको, देशमा बेरोजगार छ, अशिक्षा छ, हिन्दू गणतन्त्रको मुद्दा उठिसक्यो, यसले घाटा कसलाई लागेको, देशलाई लाग्यो, जस्तो नि मनोज सर, देशमा अशिक्षा छ, बेरोजगार छ होइन, पीडै पीडा छ.